आदरणीय दर्शकवृन्द नमस्कार, रातोपाटी अनलाइन टिम यहाँहरुलाई स्वागत छ। हामी विभिन्न यो निर्वाचनको क्रममा अहिले राजविराजमा छौँ र विभिन्न उम्मेदवारहरूसँग छलफल अन्तर्क्रिया संवाद गरिरहेका छौँ। यसै क्रममा हामीसँग हुनुहुन्छ सप्तरी क्षेत्र नम्बर 2 ख का प्रदेश सभा तर्फका उम्मेदवार उमेश यादव, स्वागत छ कार्यक्रममा। धन्यवाद। तपाईँलाई त सङ्घीय संसदमा देखिएको पनि पहिला हुनु पनि भएको, फेरि पनि देखिन्छ होला भनेको प्रदेशतिर झर्नु भएको छ नि त किन? अब पार्टीको निर्णय मानेर जानुपर्छ। पार्टीको निर्णय र गठबन्धनको आवश्यकता र औचित्यलाई, त्यसको आवश्यकतालाई सम्बोधन गर्न म प्रदेश सभाकै तर्फको उम्मेदवार बनेको हो। प्रतिनिधि सभामा चुनाव लड्न डराएर त होइन, त्यही भन्छन् मान्छेहरू। अब मुक्ति र मृत्युको लडाइँ लडेका मान्छेलाई यो चुनावसँग डर सर हुन्छ र हार्ने डर, लड्ने डर त होइन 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 होइन, हार्ने डर पनि होइन मलाई होइन। अब पार्टीले तिम्रो आवश्यकता प्रदेश सभामा छ भनिसकेपछि प्रदेश सभामा म झरेको हो। म मात्र होइन, मभन्दा कतिपय सिनियर नेताहरू पनि प्रदेश सभामा झर्नुभएको देशैभरि विभिन्न पार्टीका उदाहरणले पनि पुष्टि गर्छ। के मुख्यमन्त्री बनाउँछु भनेको छ पार्टीले? मैले पार्टीले मुख्यमन्त्री बनाउँछु भनेको छैन होइन, न मेरो पार्टीले भनेको छ न हाम्रो गठबन्धनले भनेको छ। तर प्रदेश सभाको सदस्य, हरेक सदस्यलाई मुख्यमन्त्री बन्ने संवैधानिक अधिकार चाहिँ त हुन्छ नि, त्यसलाई इन्कार गर्न मिल्छ र मिल्दैन? ठिक छ। चुनाव प्रचार प्रसार कस्तो चलिरहेको छ? यो वाम लोकतान्त्रिक गठबन्धनको नेता पनि हो हजुर। हामी चुनाव प्रचार प्रसारको सन्दर्भमा अब घर दैलो गइराखेका छौँ, विभिन्न ठाउँमा हामी अन्तर्क्रिया गरिरहेका हुन्छौँ, हामीले विगतमा गरेका कामहरूको बारेमा सविस्तार भन्छौँ, हाम्रो वाम गठबन्धनको औचित्यको बारेमा प्रश्न पार्छौँ र सँगै आगामी हामी के गर्छौँ भन्ने कुरो जनतालाई एउटा प्लानसहित चाहिँ हामी दिइराखेका छौँ। वाम लोकतान्त्रिक गठबन्धनको स्थिति अलिक कमजोर छ कि भन्ने पनि छ, किनभने अब जसपाको अध्यक्ष नै यस क्षेत्रबाट लडिरहनु भएको छ, के छ स्थिति चाहिँ? वाम लोकतान्त्रिक गठबन्धनको स्थिति एमाले जसपाको गठबन्धनभन्दा दोब्बर ढङ्गले हामी मजबुत छौँ, दोब्बर। अहिले त हो, मत आउँदा के हुन्छ भनेको? मतैको मैले कुरो गरेको हो नि त, मतकै कुरो गरेको हो। मत आउँदा के हुन्छ? डब्बल मत आउँछ। मैले भर्खरै उपेन्द्रजीसँग कुरा गरेर आएको, मेरो प्रतिस्पर्धीले देखाएको छैन भन्नुभएको छ। अब म उपेन्द्र दाईले के भन्नुभयो के भन्नु भएन, मैले कुरा काटेर हिँडिरहने मलाई फुर्सद छैन। बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसीएसीको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ। चुनाव चाहिँ उपेन्द्र यादवले जित्नुहुन्छ? असम्भव। चुनाव चाहिँ हाम्रो वाम लोकतान्त्रिक गठबन्धनको श्री जयप्रकाश ठाकुरजी नै जित्नुहुन्छ। त्यसको आधार भन्दैनन् अलिकति? सबभन्दा पहिले आधार भनेको हाम्रो वाम लोकतान्त्रिक गठबन्धनको मा हामी संलग्न दल र दलले प्राप्त गरेको मतको एउटा आधार हो। दोस्रो, हाम्रो वाम लोकतान्त्रिक गठबन्धन जो छ यो 12 बुँदे समझदारीका सहयात्रीहरू सहितको 62-63 जनआन्दोलनका सहयात्रीहरू सहितको यो गठबन्धन हो। तेस्रो, वाम लोकतान्त्रिक गठबन्धनले संविधानको रक्षाका कुरा गर्छन्, संविधानको परिमार्जनका कुरा गर्छन्, आवश्यकता अनुसार संशोधन सहितका कुरा गर्छन्। वाम लोकतान्त्रिक गठबन्धनले व्यवस्था हामी बदल्यौँ, अब जनताका अवस्था बदल्छौँ भन्ने कुरा गर्छन्। वाम लोकतान्त्रिक गठबन्धनले प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित भएका नागरिकता विधेयकलाई राष्ट्रपतिले एक किसिमले च्यातिन् र त्यसले त्यो नागरिकता विधेयकलाई रोकेर संविधानलाई नै च्यातिन्, त्यसको हामी रक्षा गर्छौँ भन्छन्। वाम लोकतान्त्रिक गठबन्धन कुनै दक्षिणपन्थीहरूसँग, उग्र दक्षिणपन्थीहरूसँग यसको दूर दूरसम्म यसको कुनै साइनो र सम्बन्ध छैन। राजनीतिक ढङ्गले यसरी हामी पुष्टि गरिराखेका छौँ भने सप्तरीको विकास निर्माणको सन्दर्भमा म आफै संविधान सभाको सदस्य भएकै बखतमा हामी अहिले जहाँ उभिएका छौँ, यो रोड 1 लेन थियो, यो 2 लेन भयो।
होइन राजविराजको विमान स्थल तपाईले सञ्चालनमा थिएन, हामी सञ्चालनमा ल्यायौँ। यहाँका व्यापारीहरूलाई करदाताहरूलाई लगान जानु पर्थ्यो, अब जानु परिराखेको स्थिति छैन। त्यो अवस्थामै हामी आधार निर्माण गऱ्यौँ। खाँडोका बाढी राजविराजमा त्यतिकै आउँथ्यो, त्यसलाई हामीले नियन्त्रण गऱ्यौँ। राजविराजका सडकहरूको अवस्था अत्यन्त जीर्ण थियो त्यति बेला, हामीले उहाँ प्रताप दाई पनि हुनुहुन्छ, हामी सँगै थियौँ र हामीले भौतिक पूर्वाधार तथा शहरी विकास अन्तर्गतका लगभग 30-32 किलोमिटर सडकका योजनाहरूलाई ल्याएर एक किसिमले सडक स्तरोन्नतिका काम गरिराखेका छौँ। आज त्यही प्रक्रिया बढिरहेको छ। राजविराज चक्रपथका मुद्दा कसैले उठाएका थिएनन्, हामीले चक्रपथ निर्माणका प्रक्रियालाई अगाडि बढायौँ। त्यति मात्र होइन, राजविराजमा एउटा भलुवाई नदी छ, त्यो नदीको छेउमा जानु होला, कसरी मान्छे बस्नु होला, बस्ती नै सखा पार्ने स्थितिलाई हामीले नियन्त्रण गऱ्यौँ। खाँडो नदी नियन्त्रण आयोजनाले भारतको यो बिहारको कुनौलीसँग जोड्ने पुल निर्माणको प्रक्रियालाई त्यसले समेटेको छ। हामीले मै सिँचाइ मन्त्री भएको बखतमा चतरा ब्यारेज निर्माणको फिजिबिलिटी सर्वे प्रक्रियालाई अगाडि बढाइसकेर त्यसको अध्ययन प्रतिवेदन पनि मन्त्रालयले बुझाइसकेको छ। अब त्यसको डिपिआर तयार गर्न टेन्डर गरेर अगाडि बढाउँदा त यो सप्तरी मात्र होइन, मोरङ थोरै भूमि झापाको सिराहाको र धनुषासम्मको किसानलाई सिँचाइको टेन्सनबाट मुक्त हुने अवस्थाको हामीले आधार चाहिँ निर्माण गरेका छौँ। विकास निर्माणका काममा हामीले यसरी गर्दा खाँडो नदी नियन्त्रण गरेकै कारणले गर्दा चाहिँ आज राम राजा सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान निर्माणको लागि जग्गा प्राप्त गर्न सफल भएका छौँ। भनिसकेपछि विगतमा हामीले संविधान सभा र व्यवस्थापिका संसदमा लडेको एउटा भूमिका छ, एउटा छ मन्त्रालय सम्हाल्दा मभन्दा अगाडि पनि त विदेशी मूलका मन्त्रीहरू भएका थिए नि तर मधेस केन्द्रित योजना कसले ल्याएको थियो, समृद्ध तराई मधेस सिँचाइ विकास विशेष कार्यक्रम होस् या तराई मधेस बाढी व्यवस्थापन योजनाका कुरा होस्, चतरा ब्यारेजका कुरा होस्, सुनकोशी कमला डाइभर्सनका कुरालाई त्यसको अध्ययन गर्ने कुराको प्रक्रियालाई अगाडि बढाउने कुरामा होस्, त्यो पहलकदमी हामीले लिएका छौँ। जनताले यी कुराहरूलाई बुझिराखेका छन्। हामीले नै दलित छत्रावास बनाउने पहिलो जमर्को तपाईँलाई यो जिल्लामा मात्र होइन है, म भन्छु मधेस प्रदेशमा पहिलोचोटि दलित छात्रावास बनाउने अभियानको नेतृत्व हामीले गऱ्यौँ। त्यति मात्र होइन, छात्रावास निर्माण मात्र होइन कि यहाँको डोम र चमारको छोरालाई एमबिबिएस पढाउने सवालमा माओवादीकै नेता गिरिराजमणि पोखरेल शिक्षा मन्त्री हुँदा त्यति बेला हामीले पहलकर्मी लिएर सप्तरीका एउटा डोमको छोरा र एउटा चमारको छोरालाई हामी एमबिबिएस पढाउनमा सहयोग गर्न सफल भयौँ। भनिसकेपछि एकातर्फ हामी फेरि विभेदरहित सामाजिक संरचनाका कुरा गर्छौँ होइन, जो यहाँ विभेदसहितको संरचनाका कुराहरू छन् हामी त्यसको विपक्षमा छौँ। आगामी दिनको लागि हामीसँग स्पष्ट योजना र एजेन्डा छन्। हेर्नुहोस्, यो कुनै राजविराज भन्सार कार्यालय जो छ नि, यो राजविराज भन्सार कार्यालयको तपाईँलाई अपग्रेडिङ नगरिकन यहाँको औद्योगिक क्षेत्र सञ्चालन हुँदैन। गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्रलाई यत्रो दिन भयो तर सञ्चालनमा किन ल्याउन सकिराखेका छैन भने, यहाँ काकरभिट्टा र बिरगन्जबाट माल ल्याएर यहाँ सामान उत्पादन गरेर बेच्दा पर्ने महँगो मूल्यले चिज बन्दैन, त्यसले नाफा दिँदैन। त्यो हिसाबले यहाँका पुँजीहरू, यहाँका व्यापारीहरू जो पलायन भइराख्या छ त्यसलाई हामी रोक्नको लागि कुनौली राजविराज भन्सारले अपग्रेडिङका कुरा, यहाँ बिहारमा जो NH-57 छ त्योसँग हाम्रो सप्तरीलाई कनेक्टिङका कुरा, सप्तरीलाई सोलुसम्म कनेक्टिङका कुरा, हामीसँग यो स्पष्ट दृष्टिकोणका कुरा छ। हामी यहाँ धार्मिक र सांस्कृतिक पर्यटनका केन्द्र बनाउने आधारहरू तपाईँले यी कुरा गरिरहँदाखेरि चाहिँ सामान्य मैले चाहिँ यहाँको जनताहरूसँग कुरा बुझ्दा उनीहरूलाई तपाईँ सिँचाइ मन्त्री पनि हुनुभयो के अरे मल छैन, सिँचाइ छैन, बेरोजगारको समस्या छ, यी चाहिँ मुद्दा पर्दैन पर्दैन म भनिराखेकै थिएँ। म सिँचाइ मन्त्री हुँदा चतरा ब्यारेजका कुरा भयो, प्रशस्त मझौला सिँचाइ योजनाका कुराहरू भयो, प्रशस्त म मन्त्रीबाट हटेपछि ती सब योजनाहरूमा पैसा घटाइदिए। म मन्त्री हुनुभन्दा अगाडि यहाँ एउटा कि दुईवटा डिप बोरिङ आउँथ्यो, तर म मन्त्री भएपछि यहाँ त्यसको 20 गुणा बढी हामीले बढायौँ। सप्तरीको बजेट कत्रो थियो जम्मा तपाईँलाई 25-30 करोडमा सीमित हुन्थ्यो, तर म मन्त्री हुँदा कतिमा गयौँ, त्यो
तथ्य तथ्य भन्छ मौली नदी को अवस्था के थियो, खड़ग को के थियो, बलान को के थियो, अरु नदी को के थियो। मैले जाने बुझेसम्म जति दिमागमा आयो नदी त्यति बेला सबैमा मैले पैसा हालिदिएको थिएँ। एउटा कुरा मैले आग्रह पूर्वाग्रहको कुरा गरिन। अब यहाँ हामी मल कारखाना बनाउने कुरा गर्छौँ। अब मधेस प्रदेशमा एउटा मल कारखाना चाहिन्छ, बनाउनु पर्छ। अरु देशको अनुदान र अरु देशबाट किनेर मात्र हामीले भर्ती गर्ने कुरातिर हामी जाँदैनौँ। अब हामी आफै ढङ्गले जान्छौँ। कृषि पेसा पहिले भन्थ्यो उत्तम उत्तम खेती मध्यम व्यापार होइन, अनि सबैभन्दा अन्तिममा भन्थ्यो त्यो जागिरको कुरा हेर्नुहोस् है। अहिले उल्टो भयो, पहिलो जागिर त्यसपछि व्यापार, सबभन्दा खतम चाहिँ खेती। हामीले यसलाई सुल्टो बनाउने कुरो गर्छौँ। उह यो क्याम्पस हेर्दै हुनुहुन्छ, पिसिएल फेज आउट भयो। पिसिएल फेज आउट त भयो, त्यसको विकल्प किन दिन सकेनन्? यिनै क्याम्पसको भौतिक संरचनाहरूलाई प्रयोग गर्ने योजना किन ल्याउन सकिएन? यहाँको जनशक्तिलाई प्रयोग गर्ने योजना किन ल्याउन सकिन्छ? योजना त अब जस्तो युवाहरू बेरोजगार छन् होइन, या त युवाहरूलाई रोजगार देऊ। स्टेट भनेको के हो? जन्मिने बित्तिकै कर लिने, बिहे गर्ने बित्तिकै तपाईँलाई बिहे दर्ताको कर लिने, मरेपछि पनि नछोड्ने, कात्रोमा पनि कर लिने राज्यले युवाहरूलाई बेरोजगार अथवा जनतालाई जनताको समस्या समाधान गर्न नपाउने, या त त्यसले बेरोजगारी समस्या समाधान गर्नुपर्छ, या बेरोजगार युवाहरूलाई त्यसलाई भत्ता दिनुपर्छ। भत्ताको नाउँमा त्यसलाई आलसी बनाउने होइन, त्यसको स्वरोजगारसँग जोडेर त्यसलाई उत्पादनको प्रक्रियामा लगाउनुपर्छ। यो ठिक छ। अब पहिलो दल मध्य प्रदेशमा जसपा, त्यसपछि एमालेको पनि बढ्दो क्रेज छ भनिराखिया छ, अनि दुईवटा दल मिलिसकेपछि तपाईँहरूले जित्ने आधार छैन भन्ने छ कि? सबभन्दा पहिले एमालेको कुनै क्रेज बढिरहेको स्थिति छैन, पहिलो कुरो एउटा। दोस्रो कुरो, मधेसी जनताले प्राप्त राजनीतिक उपलब्धिको लागि थुप्रै बलिदान गरेको छ, र पछिल्लो चरणमा दुईचोटि प्रतिनिधि सभा विघटन गर्दा तपाईँले काठमाडौँका सहरहरूमा, काठमाडौँको सडकमा हेर्नुभएको होला, सबैभन्दा बढी मधेसबाटै जनता गएर त्यहाँ आन्दोलन गरेका थिए, सबैतिरबाट आएका थिए। तर मधेसी मूलका जनताको त्यहाँ रहेको बाक्लो उपस्थितिले सामान्य सङ्केत गर्छ र गर्दैन, किनभने संहिता चाहेको, समानुपातिक समावेशी चाहेको, वर्षौँदेखिको आफ्नै देशमा यो अन्य देशको विदेशीको ट्यागबाट मुक्त हुनको लागि महान जनयुद्ध, ऐतिहासिक जनआन्दोलन र मधेस विद्रोहले गरेको आन्दोलन र त्यसबाट प्राप्त राजनीतिक उपलब्धिहरूलाई संस्थागत गर्ने सवालमा मधेसी जनता चुक्दै चुक्दैनन्। त्यस अर्थमा मधेसी जनताले यो संविधानको रक्षा गर्ने गठबन्धनलाई नै पहिलो मत हाल्छन्। दोस्रो, जसपाको सन्दर्भमा भन्नुभयो, जसपा तपाईँलाई अहिले घोर दक्षिणपन्थीहरूको कित्तामा उभियो के होइन? त्यो जसपाले विगतमा गरेको आन्दोलन इत्यादिहरूलाई हेर्दा एउटा म के देख्छु भने नि, विगतमा त उहाँहरूले गरेको आन्दोलनले स्वाभाविक रूपमा मधेसभित्र रहेको विद्रोहहरूलाई सतहमा ल्याउने काम चाहिँ गरियो, तर त्योभन्दा अगाडि नै हामीले मधेस स्वायत्त सरकार बनाएर होइन, जनयुद्धकै क्रममा लगभग 1600 जति मधेसी मूलकै युवाहरू चाहिँ, यहाँका नागरिकहरू बलिदान दिएर मधेसी मुद्दालाई स्थापित गरेका थिए, र गर्व से कौ मधेसी छि, विदेशी भगौडा नै धरती पुत्र छि भनेर काठमाडौँको गल्ली गल्लीमा लेखेर त्यहाँ स्वाभिमानको झन्डालाई माथि उचाल्ने काम त महान जनयुद्धले गरेको हो, र त्यसको पूरकको रूपमा मधेस विद्रोहले चाहिँ संस्थागत गरेको हो। तर इतिहासको एउटा कालखण्डमा घुमन्त्य युगभन्दा पशुपालन युग चाहिँ प्रगतिशील भयो, सामन्ती युग प्रगतिशील भयो, सामन्ती युगभन्दा पुँजीवादी युग प्रगतिशील भयो, पुँजीवादी युगभन्दा त समाजवादी युग प्रगतिशील हुन्छ नि। एउटा कालखण्डमा प्रगतिशील चरित्र एजेन्डा बोकेको व्यक्ति, संस्था, प्रवृत्ति चाहिँ अर्को चरणमा गएर त्यो प्रतिगामी कित्तामा नि फेरिन सक्छ। जसपा प्रतिगामी कित्तामा गयो, मेरो कुरो क्लियर हुन दिनुहोस्। मलाई के लाग्छ भने त्यो फेरिन सक्छ। हिजोको क्रान्तिकारीहरू, हिजोको कतिपय क्रान्तिकारीहरूलाई हेर्नुहोस् त, महान जनयुद्धको क्रममा हामीलाई कासन दिने र त्यसको नेतृत्व कमान्डिङमा हामीले ज्यान फाल्न हिँडेका हामी योद्धाहरू, तिनै कमान्डरहरू अहिले कता भासिएका छन्,
कतिपय को म नौलिन चाहन्न हो त्यसअर्थमा म के भन्छु भने नि जसपा चाहिँ त्यो गठबन्धनमा गएर एमाले राप्रपाको गठबन्धनमा गएर राजनीतिक रूपमा गल्ती गरेको छ भन्ने कुरा मलाई गहिरो गरी लागेको छ गर्नै हुँदैन जसपाले मध्य प्रदेशमा सिंगल बहुमतको सरकार बनाउँछ रे उपेन्द्र यादव जी त्यो पार्टीको अध्यक्ष हुनुहुन्छ उहाँले त्यो भन्नुभएको छ हामीसँग त्यो सम्भावना छ अब एउटा कुरा कसले भन्लान मेरो पार्टी हार छ भनेर भन्नुस् त भन्छन् उहाँ एउटा आफ्नै पार्टीको अध्यक्ष हुनुहुन्छ उहाँ यी क्षेत्रबाट चुनाव लडिराख्नु भएको छ होइन कति मिल्छ भन्न खोजेको तथ्य मिल्दैन तथ्य मिल्दैन होइन तथ्य मिल्दैन राजनीतिक रूपमा उहाँले जे गठबन्धनमा सामेल हुनुभएको छ त्यहाँ उहाँ चुक्नु भएको छ त्यहाँ चुक्नु भएको छ मलाई कसैको प्रति नकारात्मक भावना छैन तर इन जेनरली हामीले प्राप्त गरेको राजनीतिक उपलब्धिलाई जोगाउने या सिद्ध्याउने होइन सिद्ध्याउने के गर्ने त भन्ने कुरो नै ठुलो कुरो हो अहिले त हामीले व्यवस्था बदल्नै हाम्रो समय यत्रो बित्यो जसपाको अवस्था कमजोर हुन्छ मध्य प्रदेशमा जसपाको अवस्था र उनका गठबन्धनकै अवस्था कमजोर हुन्छ हस् एकदमै महत्त्वपूर्ण समयका लागि धन्यवाद र तपाईँलाई विजयको शुभकामना धन्यवाद हाम्रा आवाजहरू हाम्रा विचारहरू जनताको बिचमा पुर्याउन जो अवसर दिनुभयो त्यसको लागि म धन्यवाद एवं आभार प्रकट गर्दछु हामीले संवाद गऱ्यौँ सप्तरी क्षेत्र नम्बर 2 खबाट प्रदेश सभाका उम्मेदवार उमेश यादवसँग हाम्रो निर्धारित समय सकिएको छ बिदा दिनुहोस् नमस्ते